हार्दिक नमन दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने जमर्कोका साथ उपस्थित हुने गर्दछौँ र विशेष गरेर असल सभ्यता निर्माणको अभियानमा हामी जुटिरहेका छौँ। आम जनमानसको पनि हामीलाई साथ समर्थन छ भने विद्युत व्यक्तित्वहरूको छुट्टै किसिमको एउटा परामर्श र साथसाथै उहाँहरूको दिशानिर्देश यानि कि मार्गदर्शन पनि हामीलाई प्राप्त भइरहेको छ र उहाँहरूको जुन किसिमको जीवनको भोगाई र उहाँहरूले गरेका विभिन्न किसिमका आरोह अवरोह जसलाई हामीले आम जनमानस समक्ष पुर्याउने जमर्कोका साथ उपस्थित भएका छौँ र नेपाल एउटा छुट्टै विशेषताले युक्त एउटा भूमि पनि हो, पावन भूमि पनि हो। धार्मिक दृष्टिकोणबाट हेरौँ, प्राकृतिक दृष्टिकोणबाट हेरौँ, अनेक दृष्टिकोणहरूबाट नेपाललाई एउटा विलक्षण प्रतिभाले अथवा एउटा भूस्वर्गका रूपमा हामीले लिन सक्दछौँ। यस्तो पावन भूमिमा रहँदै गर्दाखेरि विभिन्न व्यक्तित्वहरूले आफ्नो ठाउँबाट यहाँको धर्म, संस्कृति, परम्परा र योसँग जोडिने विविध आयामहरूलाई प्रचार प्रसार गर्नका लागि र यसलाई विशेष गरेर अक्षुण्ण राख्नका लागि अहम भूमिका निर्वाह गर्नुभएको हुन्छ। आजको कार्यक्रममा, हाम्रो यस सभ्यता कार्यक्रममा विशेष गरेर लामो समयसम्म आफूलाई हिन्दू जागरण गर्नुपर्छ, सनातन धर्मको संरक्षण गर्नुपर्छ र श्रीमद् भागवत को एउटा प्रचार प्रसार अगाडि बढाउनुपर्छ भनेर यी विविध संस्थाहरूसँग आफूलाई आबद्ध गराउनु हुने विशिष्ट व्यक्तित्व, आदरणीय प्राज्ञ व्यक्तित्वका रूपमा उहाँ रहनु भएको छ र एउटा पूर्वीय दर्शन अथवा सभ्यता संस्कृतिको एउटा हिमायतीका रूपमा समेत हामीले उहाँलाई लिने गर्दछौँ। विशिष्ट व्यक्तित्व आदरणीय रामकृष्ण उपाध्याय हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार, नारायणम। विशेष गरेर यहाँ पूर्वीय दर्शनसँग जोडिनुहुन्छ, सभ्यतासँग जोडिनुहुन्छ र नेपाली परिदृश्यलाई हेर्नुपर्दा हिन्दू सभ्यता हामीसँग जोडिएको एउटा प्राचीनतम सभ्यता हो र यसको जगेर्ना गर्नुपर्छ भनेर यहाँ अगाडि बढिरहनु भएको छ। विशेष गरेर यो अभियानलाई लिएर अगाडि बढ्नका लागि के कस्ता चुनौतीहरू रहेछन्? चुनौती त नहुने कुरा भएन होइन। चुनौती नभइकन यो संसार नै द्वन्द्वात्मक भएको कारणले गर्दा चुनौती नभइकन प्रेरणा पनि मिल्दैन, चुनौती नभइकन व्यक्तिको नजर पनि पर्दैन र चुनौती नभइकन भित्र उत्साह पनि जाग्दैन। चुनौती त अब विधर्मीहरू जो सनातन सभ्यतासँग जो शत्रुता राख्दछन् उनीहरूसँग कसरी डिफेन्स लिने, कुन तरिकाले हामीले प्रस्तुत हुने र हाम्रा जनमानसहरूलाई कसरी सम्झाउने, उनीहरूको प्रति साम दाम नीति कुन चाहिँ अवलम्बन गर्ने, यी चुनौतीहरू त छँदैछन्। तैपनि हामीहरू त्यसलाई चाहिँ हार मानसिकता होइन, वेदले जुन भन्छ चरै वैती भन्छ, त्यही कुरालाई अवलम्बन गरिरहेछौँ। पक्कै पनि अब यसरी अगाडि बढ्दाखेरि त केही न केही अप्ठ्यारा परिस्थितिहरू त आउँछ नै। अहिलेको परिदृश्यलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ। अहिलेको वातावरणदेखि लिएर हरेक कुराहरू देख्छौँ हामीले। धर्मान्तरणको विषयवस्तुहरू पनि अत्यन्त बढी मात्रामा रहेको छ। अहिले हामी देखिरहेका हुन्छौँ हिन्दूहरूले आफ्नो मेरो यो धर्म हो भनेर बाहिर प्रकटीकरण गरेको अवस्था कम मात्रामा देखेका छौँ भने अन्य धर्ममा अथवा धर्मान्तरण गरेका व्यक्तिहरू बढी मात्रामा प्रचारवादी भएको पनि हामीले अवस्था देखा परिरहेका छौँ। हाम्रो आँखाले ठुलो देशलाई हेरिरहेको पनि छ कि यसरी हिन्दू सनातन धर्म एउटा अपनाएर आफ्नो सदियौँदेखिको एउटा सभ्यता छ त्यसलाई छोडेर अरू धर्ममा धर्मान्तरण हुने जनमानसहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? मुख्य रूपमा शास्त्रमा वर्णित छ कि लोभ पापस्य कारणम भनेको छ। लोभ नै पापको कारण हो र जसमा विवेक हुँदैन ज्ञानेन हिना पशुभि समाना भनेको छ। यी दुईटा बुँदाले एकदम राम्रो सकारात्मक सङ्केत के गर्दछ भने अहिले जुन धर्मान्तरणको जुन महामारी छ, कोरोनाको महामारी एउटा समय थियो, अब किस्ताबन्दीमा त्यो सिद्धिँदै जान्छ। यो धर्मान्तरणको जुन महामारी छ यो ग्रान्ड डिजाइन अन्तर्गत नै यो भएको हुनाले यसलाई हटाउनको लागि हाम्रो मात्रै बुताले होइन, यहाँ धर्मान्तरण गर्न र गराउन चाहने वाला व्यक्तिहरूको उनीहरूको चाहिँ माथिल्लो निकाय, राजनीतिक निकाय जसले देशलाई शासन गर्दछ, यिनीहरूसँग यिनीहरूको साँठगाँठ छ, सम्बन्ध छ। अब यो मेरो आरोप होइन, होली वाइन काण्ड सिधै हेर्दा हुन्छ। होली वाइन काण्डमा
त्यो कहाँ कि चिन्नु न जान्नु कि त्यो यहाँ आई भनेर अकस्मात कार्यक्रमको आयोजना गर्नु, भित्रभित्र यिनीहरूको तयारी हुनु, अकस्मात बाहिर मिडियामा आउनु, केही दिनमा भ्याट्ट कार्यक्रम सुरु गर्नु, अरूलाई थाहा नपाउनु, एकैचोटि समाचार पत्रहरूमा हाइलाइट गरेर आउनु, अनि त्यहाँ चाहिँ एउटा वडा अध्यक्ष वडा सदस्य समेत पनि आएर उसले दिएको ज्याकेट साकेट बोकेर लिएर जानु, यो निर्लज्जताको पराकाष्ठा नै हो। र यस्ता खालका व्यक्तिहरूको तात्पर्य के हो भने यिनीहरू माथि साँठगाँठ यिनीहरूको छ, पैसा भए हुन्छ, पैसा नै सबै कुरा हो भन्ने नै आज सानैदेखि शिक्षाको वातावरण त्यो तयार गरिया छ। जहाँ पैसा छ, वही हिन्दीमा एउटा कहावत छ, बाप बडो न भैया सबसे बडो रुपैया भने जस्तो, त्यो भावनाको प्रचार प्रसार गरेको कारणले गर्दा धर्मान्तरण एकदम बढाउनमा चाहिँ उनीहरूले मद्दत पुर्याएका छन्। त्यसमा एउटा छाप के छोडिदिए त भने धर्मनिरपेक्षता भन्ने छाप छोडिदिए। धर्मनिरपेक्षताको जुन अर्थ आजकल नेतृत्व तहहरूले गरिरहेका छन्, त्यो धर्मनिरपेक्षता हिजो पनि थियो। धर्मनिरपेक्षताको तात्पर्य के उनीहरू शाब्दिक अर्थका दृष्टिकोणबाट, शाब्दिक अर्थको दृष्टिकोणमा सबै धर्मलाई समान हेर्ने भन्ने कुरा हो हैन। सबैलाई समान नहेर्ने भए नारायणहिटी राजदरबारको अगाडि मुस्लिमको त्यत्रो ठुलो के अरे मस्जिद बन्थ्यो, अनि ललितपुरमा चर्च बन्थ्यो, सेन्ट जेभियर स्कुल खुल्थ्यो। हिजो राजाकै पालामा पनि खुलेका हैनन् यिनीहरू, अनि सबैलाई त मानेकै रहेछ त। अनि मान्दा मान्दै अहिले चाहिँ हामीलाई के प्रमाणपत्र देखाउनु पर्छ धर्मनिरपेक्षताको? होइन, अब त उनीहरूको उद्देश्य के हो भने धर्मनिरपेक्षता शब्द अगाडि राखिदिएपछि त्यो के भयो भने अब हामीले धर्म परिवर्तन विरुद्ध यसो बोल्न गयो भने धर्मनिरपेक्षता सबै धर्म समान हुन् भनेर एउटा साधारण वडाका सदस्यहरूले पनि भन्न थालेर त्यहाँ गर्न थाले। त्यहाँ परिवर्तन गरेको भए पनि उनीहरूले चुक्क बोल्न पनि छोडिदिए र माथिबाट त्यो खालको ट्रेनिङ पनि यिनीहरूलाई दिइरहेको छ। त्यसकारणले गर्दाखेरि धर्म परिवर्तन भइरहेको पनि हो। र यो धर्म परिवर्तन गराउँदै जाँदा आजकलका नेतृत्व तहमा रहेका व्यक्तिहरूले के बुझिरहेका छैनन् भने भोलि यिनीहरू धोबीको कुकुर जस्तो न घरको हुन्छन् न घाटको नै हुन्छन्। किनकि धर्म परिवर्तन गराउने जुन तहले यिनीहरूलाई कहिलेसम्म प्रयोग गर्छ भने जबसम्म उसको जनमत तयार हुँदैन, जनसङ्ख्या चुनावमा राजनीति गरेर अगाडि बढ्ने जबसम्म तयार हुँदैन तबसम्म यिनीहरूलाई जे भन दिएर तयार गर्छ। जब तयार हुन्छ यिनीहरू आफ्नाका त हुन सकेनन् भने क्रिस्चियनका हुन्छन्, यिनीहरू धर्म परिवर्तन गराउनेवालाका हुन्छन्, यिनीहरू टिप्पेर यिनीहरूलाई फ्यालिदिन्छन् अनि उनीहरूले यो देशमा शासन गर्ने र यहाँको देशको सम्पदा जसरी भारतलाई व्यापारको दृष्टिकोणले आएर 100औं वर्षसम्म शासन गर्यो, एउटा एक प्रकारले लुट्यो नै भन्नुपर्दछ हो। त्यही नेपालको सम्पदालाई आजसम्म गुलाम नभएको देशलाई अरू गोली बन्दुक गट्ठा बारुदको माध्यमले कुनै देशलाई पनि आफ्नो अधीनमा गर्न सकिँदैन। त्यसलाई चाहिँ धर्मको माध्यमले चाहिँ धार्मिक साम्राज्यवाद लाद्न सकिन्छ भन्ने यो एउटा षड्यन्त्रपूर्वक गरिएका कुकृत्यहरू हुन्। यो कुकृत्य हाम्रा नेतृत्वमा बसेका व्यक्तिहरूले उनीहरूको दाना पानी खाएको कारणले गर्दा यिनीहरू बोल्न चाहँदैन। अस्ति मात्र एकजना नेता नै हुनुहुन्छ किरण वैद्यजी, संस्कृतको गुणगान गाइरहनु भएको थियो। पछिल्लो समय उहाँले संस्कृतको बखान गरिरहनु भएको थियो। उनी ब्राह्मणका पुत्र हुन्, कमसे कम त्यो रगतले त काम गरे न बुढेसकालमा। अहिले आएर संस्कृतको के बखान गरेर सुनाउनु? संस्कृतका विद्यालय जलाउने यिनीहरू नै होइनन् र? अनि अहिले चाहिन्छ संस्कृत। र वास्तवमा भन्नु भनेदेखि नेपाली जनता यसरी जाग्नु पर्दछ, यस्ता व्यक्तिहरूलाई त आर्यघाटमा जलाउन प्रतिबन्ध लगाउनै पर्छ। यी संस्कृत मारा हुन्, संस्कृति मारा हुन्, धर्म मारा हुन्, त्यति मात्र राष्ट्र मारा हुन्। राष्ट्र भनेको शून्य मरुभूमि हुँदैन, त्यहाँ सबै कुरा हुन्छ। त्यहाँ एउटा सानो किरादेखि लिएर विशिष्ट व्यक्तिहरूसँग पनि हुन्छ। सबैको संरक्षण गर्नु, सुरक्षण गर्नु यो दायित्व हुन जान्छ। तर यिनीहरूमा आफ्ना पार्टीका मात्रै मान्छे ठिक, अरू जति जनता नै होइनन् भन्ने भावना राखेर हिँड्नेवाला व्यक्तिहरू हामीलाई धर्मनिरपेक्षताको पाठ पढाउँछन्। हामीलाई धर्मनिरपेक्षता सबैमा समान हेर्नुपर्छ। अरू पार्टीका व्यक्तिहरूसँग अरू पार्टीका जनताहरू पनि सबै ठिक हुन् भनेर भन्न सक्नु पर्थ्यो नि त। राम्रो काम गरेको यिनीहरूले कहिले सुनिया छ प्रशंसामा? कुनै पनि न पार्टीको सुन्न सकियो न अब यो धर्मको कुरालाई त उनीहरूले झन् अझ परका दृष्टिकोणबाट हेरिरहने र विशेष गरेर आफ्नो एउटा राजनीति गर्ने एउटा महत्त्वपूर्ण विषयका रूपमा एजेन्डाका रूपमा प्रयोग गरे, जो पैसासँग मात्रै तुलना गर्ने र आफूलाई कसरी हुन्छ एउटा तहमा स्थायित्व कायम गराउने एउटा
परिदृश्यका रूपमा मात्र यसलाई प्रयोग गरिरहेको हजुर यिनीहरूको काम भनेको प्रयोग गर्ने हो प्रयोग गर्ने हो अगाडि बढ्ने हो तर यस्ता प्रयोग गर्नेवाला व्यक्ति सधैँ एकनाश हुँदैन सफल पनि रहन सक्दैन दिगो पनि हुन सक्दैन हुनै सक्दैन भगवान श्रीराम त वनवास जानु पर्यो राजा राम कृष्ण भगवानलाई आफ्नै आँखा अगाडि त्यत्रा सन्तानहरू मारिएर गए होइन विशिष्ट संसारमा आफ्नो प्रतिनिधित्व जनाउने जसका 1,61,80 जसका सन्तान थियो कसले जित्न सक्थ्यो चुनावमा तर यत्रो वैशिष्ट्यता भएका व्यक्ति त कालक्रमले गर्दा उथल पुथल हुन सक्दछ भगवान श्रीराम सरयू नदीमा जनताहरू सहितै यिनीहरूको भाषा भन्दाखेरि आत्मदाह भयो आत्महत्या भयो तर 67 उहाँले जल समाधि लिनुभयो भने समयले मान्छेलाई पल्टा खान्छ भगवान शिवलाई त 7.5 शनि दशाले छोड्ने यी कहाँ कुन ड्याङका मुला हुन् यिनीहरू हिजो जति चर्केर आएका थिए सत्तामा अहिले सिद्धिँदै छन् त त्यही हुनाले आफूलाई मौका परेकोलाई यस्तो काम गर्नु मान्छेहरू युगौँ युगसम्म पुस्तौँ पुस्तासम्म सम्झिउन् यहाँ विदेशीको सिद्धान्त लाद्नु पर्ने नेपालमा जरुरी नै छैन किनकि यहाँ न विदेशीका सिद्धान्तका भौगोलिक अवस्था पनि छैन यहाँ यो देश त यस्तो हो यहाँ 6वटा ऋतु यहाँ सुन्न पाइन्छ जबकि विदेशमा 2टा ऋतु कि गर्मी कि जाडो होइन हाम्रोमा त 6वटा ऋतु चल्छ यहाँ एउटै समयमा अहिले हामी यहाँ बसिरहेछौँ राति हामी यही काठमाडौँमा ओढ्नी ओढेर सुत्छौँ अब 3 घण्टाको बाटो पर ओर्लिउँ त अनि गर्मी त सुरु भइहाल्यो प्लेनमा गयो भने त 15 मिनटको बाटो ती वीरगञ्जमा गयो अब त्यहाँ गर्मी हुन्छ हामी यो विविध दृष्टिकोणबाट सम्पन्न रहेका छौँ विशेष गरेर अब यहाँले अघि जोड्नुभयो धर्मका दृष्टिकोणबाट पनि यहाँनिर अलिकति फरक दृष्टिकोण राखिएको छ शिक्षामा पनि अलिकति विशेष गरेर अन्य धर्महरूलाई विशेष गरेर प्रोत्साहन गरिएको छ अथवा आर्थिक पाटोलाई मात्रै बढी मात्रामा जोड दिएको छ आफ्नो मूल्य मान्यता पहिचान र सभ्यता संस्कृति सम्वर्धन संरक्षण गर्नुपर्छ यसको भन्ने कुरालाई चाहिँ त्यति धेरै प्राथमिकता दिएको हामीले प्राप्त गर्न सकिरहेका छैनौँ अथवा ती विद्युत व्यक्तित्वहरू जसले नीति निर्माण गर्नुहुन्छ शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्छु भनेर त्यहाँनिर जिम्मेवारी वहन गर्नुहुन्छ तर उहाँहरूमा पनि हामीले सुसूचित गराउन सकिरहेका छैनौँ अथवा राज्यले त्यो कुराको अलिकति चाहना राखेको छैन कहाँनिर यो अलिकति टुटिरहेको छ यसको चाहिँ राज्य वास्तवमा यहाँका नेताहरूले चलाएकै होइन सरसर्ती हेर्दाखेरि हामीहरू त्यो देख्दैनौँ यिनीहरूलाई यहाँको माया भएर चलाएको जस्तो हुँदैन हिजो को व्यक्ति साधारण यो प्रधानमन्त्री बन्छ भने ठेगाना हुँदैन भोलि बनिदिन्छ कुनै औचित्यै छैन जुन देशमा यत्रा प्रकारको 3-3वटा संरचनाहरू तयार गरेर देशको अर्थतन्त्र समेत डामाडोल हुँदा मन्त्री पदको लागि लुछाचुडी चल्दछ सेवाको भाव छैन हामी त त्यो संस्कारमा हुर्केका हौँ सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया त्यो संस्कारमा उदार चरितानाम त वसुदैव कुटुम्बकमको आदर्श लिएर हिँडेका व्यक्ति हौँ अनि परोपकार पुण्याय पापाय परपीडनम भन्ने भावना लिएर हिँडेका व्यक्ति उनीहरूको हृदयमा त्यस्तो खालको देखिँदैन यिनीहरू स्वयं स्वचालित छैनन् यिनीहरू यी परचालित छन् तो जब पराधीन सपनेहु सुगुनाए यिनीहरूलाई पनि सुख चाहिँ छैन र यिनीहरूलाई भित्र आत्मग्लानी छ यो आत्मग्लानी यिनीहरूलाई मर्ने बेला हरियो काँक्रो भने जस्तो अब आत्मग्लानी भएर केही अर्थ रहेन तर हाम्रो धार्मिक क्षेत्रका व्यक्तिहरू चाहिँ एकजुट भएर अगाडि आवाज उठाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मनसा भएर हामीले त्यो कार्यलाई अगाडि बढाएका पनि छौँ केही कार्य गर्दैछौँ तर चुनौती के हो भनेदेखि व्यक्ति यहाँ हिन्दू धर्म स्थापना हुनुपर्छ स्थापना होइन के स्थापना त नक्कली कुराको हुन्छ व्यवहारिक पाटोको कुरा व्यवहारिक पाटो हिन्दू सनातन धर्म सनातन नामै हो त्यो जो अनादि छ जो अनन्त छ त्यसैलाई सनातन भनिन्छ सनातन धर्मको पालन गर्ने त्यसको महत्त्व उजागर गर्ने म सनातनी हुँ भन्ने आदर्श बाहिर देखाउन सक्ने त्यो एउटा व्यावहारिक रूपमा बाहिर आउनुपर्ने कुरा हो अब यहाँ त्यस्तो खालको परिवेशहरू अलिकति भएको छैन र जो व्यक्ति अगाडि यसो सरिरहेको हुन्छ त्यसलाई चाहिँ राजनीतिक तरिकाले खिचातानी दुनियाँ प्रकारको हुँदो रहेछ मान्छे देखिने बेलामा आफूलाई हिन्दू भनेर प्रस्तुत गर्छ भोट हाल्ने बेलामा अथवा हिन्दुत्वको संरक्षण गर्ने बेलामा मुखा टेप लगाइहाल्छ जुनसुकै विचारधारा होस् त्यतातर्फ बिकिरहेको हुन्छ अथवा आर्थिक पाटोले पनि अलिकति त्यसमा प्रभाव पारेको हो अथवा आफूमा निष्ठा अथवा मेरो स्वाभिमान यो हो भन्ने कुरा चाहिँ अलिकति विचार नपुर्याउँदा यो परिदृश्य देखा परिरहेको नेपालको शिक्षामा कहाँ छ स्वाभिमान कहाँ छ स्वाभिमान विदेशीको नोकर बनाउने शिक्षा सिवाय के छ यहाँ यी नेपालको शिक्षा पढेर कुन चाहिँले के ब्रह्मवर्चसी भन्ने खालको कहाँ छ त्यस्तो खालको कहाँ शिक्षा छ यहाँ त सानैदेखि पढ लेख ठुलो अलिकति उमेर बढ्छ अलि डिग्री हासिल गरेपछि 10 प्लस 2 पास गरेपछि जा दिमाग गएर बेच पैसा चाहिँ कमा डलर चाहिँ पाइन्छ तर आफ्नो बुद्धि अरू खण्डमा बेचिन्छ यो देशको लागि देशको स्वाभिमान म नेपाली हुँ भन्ने खालको देखाउने कहाँ छ शिक्षा
के सगरमाथाको महत्त्व एउटा कसैलाई खडा गरेर सगरमाथा भनेको के हो महत्त्व भन्नु त आउँदैन। सगरमाथा मात्रै नभएर हिमालकै महत्त्वको बारेमा पनि के पनि आउँदैन र कुनै पनि शिक्षा नै छैन। एउटा नैतिक शिक्षा थियो भयभरको टिपेर फ्यालिदिए। संस्कृत, त्यो संस्कृत भनेको संस्कारले युक्त भएकोलाई संस्कृत भनिन्छ। संस्कारले युक्त नै बनाउने शिक्षालाई टिपेर फ्यालिदिए। अब त बच्चाहरूलाई पानी भन्न आउँदैन, उसलाई वाटर भन्नु भने बुझ्छ। आमा भन्न आउँदैन, मम्मी भन्छ। मम्मीको अर्थ च्यान होइन, एक प्रकारले सिधै भन्नु पर्दा मम्मी भनेको मरेको पुत्ला होइन, त्यो आमालाई च्यान बनाइदिएछ, बाउलाई मुर्दा बनाइदिएछ। अनि त्यस्ता सन्तानको शिक्षा पनि कहाँ गतिलो हुन्छ। जल त धेरै परको कुरा होइन, जल जान्ने कुरा त धेरै पर कुरा हो। त्यही हुनाले हाम्रो शिक्षा नीति एकदम खराब भएर गएको छ। वास्तवमा भनौँ भने शिक्षा सानैदेखि ठिक छ, बाहिरी भाषा वेशभूषा यी सबै कुराको जानकारी राख्नु पर्दछ, स्वाभाविक हो, जान्नु नै पर्दछ, नजान्ने होइन। स्वदेशी पूज्यते राजन विद्वान सर्वत्र पूज्यते। विद्वान भनेको त सबै कुरा जान्नेवाला हुन्छ अनि पो पूजित हुन्छ। तर यहाँ हाम्रो बारेको महत्त्व बच्चाहरूलाई कसैलाई केही नै थाहा छैन। मातृदेवो भव पितृदेवो भवको संस्कार नै छैन। यो चाहिँ माथिल्लो निकायहरूबाट अलिकति केयरलेस होइन, धेरै मात्रामा केयरलेस। ल म यहाँलाई निवेदन गर्न चाहन्छु, संस्कृति मन्त्रालय भनेर राखिएको छ होइन, त्यसको साथमा पर्यटन पनि भयो, पुरातनको कुराहरू पनि जोडिन्छन्। अब नागरिक के अरे उड्डयन मन्त्रालय, एरोप्लेनसँग संस्कृतिको के सम्बन्ध भएर होइन, एरोप्लेनसँग संस्कृतिको के सम्बन्ध? हुन त उनीहरूले आउने पर्यटकहरू संस्कृतिसँग पर्यटन र उड्डयन मन्त्रालय एउटा छुट्याउनु, संस्कृति मन्त्रालय त संस्कृतिको विषय हुनु पर्यो नि, एउटा कुरो त्यो। दोस्रो कुरो के भने संस्कृति मन्त्रालयमा बस्नेवाला व्यक्ति जो छन् ती राजनैतिक पृष्ठभूमिबाट आएका हुन्, न कि संस्कृतिको पृष्ठभूमिबाट आएका हुन्। अनि तिनीहरूलाई संस्कृतिको बारेमा के थाहा छ? थाहा भएको भएदेखि पशुपतिनाथजीको ढोका बन्द हुन्थ्यो? हुँदैन थियो। पशुपतिनाथजीको आराधना कसरी गरिन्छ, त्यो के चिज हो जसले विदेशका व्यक्तिहरूलाई यिनीहरूका भाषण सुन्न आउँछन्? तिनीहरू यहाँका लता लहरा, यहाँका गुफाहरू, पर्वत भयो, कन्दरा भयो, हिमालय भयो, मन्दिर भयो, यस्तै हेर्न आउँछन् कि यहाँ मस्जिद र चर्च हेर्न आउँछन् यहाँ विदेशबाट व्यक्तिहरू? पक्कै पनि होइन। तपाईँले लगाउनु भएको वेशभूषा, मैले लगाएको वेशभूषा के रहेछ? नेपाली संस्कृति एउटा भ्यालेन्टाइन भारत आदि यता यो भारतवर्षमा आएर, भारतवर्षको तात्पर्य भारत देश होइन, वर्ष छुट्टै हुन्छ, देश छुट्टै हुन्छ। यहाँ आएर उसले वैवाहिक संस्था भनेको यस्तो राम्रो रहेछ भनेर उसले वहाँ प्रचार गर्दा उसले दण्डित हुन पुगेको दिनलाई आज प्रेम दिवस भनेर गलत अर्थाएर हिँडिरहेका छन्। और हाम्रा वैवाहिक संस्था भनेको त जीवन चलाउने संस्था रहेछ है, जीवन्त संस्था हुन् भनेर भने। अहिले एउटा नेताले अस्ति भाषण ठोकिरहेका थिए, वैवाहिक संस्था भत्काउनु पर्छ। बुद्धिमा डढेलो नलागे यिनीहरूको के लागेको? अनि यस्ता व्यक्तिहरू छन् जो कि राजनैतिक पृष्ठभूमिबाट आएको छन्। त्यो राजनैतिक पृष्ठभूमिमा त्यो खालको धर्म संस्कृतिको मान मर्यादा के हुनुपर्छ यिनीहरूलाई केही पनि छैन, सधैँ छैन। अनि यिनीहरू बन्छन् संस्कृति मन्त्री, अनि पशुपतिनाथजीमा यो हुनुपर्छ, ऊ हुनुपर्छ, अथवा यहाँ यो हुनुपर्छ। अनि अहिले धर्म संस्कृतिका जति पनि क्षेत्रहरू छन् तिनीहरूलाई यिनीहरूले प्रचार गरिरहेको पनि पर्यटन गर्नु र तीर्थयात्रा गर्नु भनेको छुट्टै कुरा हो। पर्यटनमा श्रद्धा आउँदैन, मौज मस्ती हुन्छ, मनोरञ्जन आनन्द हुन्छ होइन। तर तीर्थयात्रामा भनेको एउटा मानसिक पवित्रता, शारीरिक पवित्रता, आस्थाको विषयवस्तु बढी मात्रामा जोडिन्छ। यो कुराको प्रशिक्षण यिनीहरूलाई नभएको हुनाले धेरैतिरबाट बिग्रेको छ। बिग्रेको अथवा कति सुनाउनु? पक्कै पनि यो वेदले पनि पवित्र गराउन सक्दैन होला, यस्ता चरित्र बोकेका आचार हिनम नपुनन्ति वेद। हजुर, यथार्थ त्यही। अब पक्कै पनि यो नेपालको एउटा पृष्ठभूमि छुट्टै किसिमको रहेको छ। यहाँका विभिन्न किसिमका धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू, यी विविध विषयवस्तुहरू त जोडिन्छन् नै, साथसाथै यहाँसँग चाडपर्वहरू पनि जोडिने गर्दछन्, सँगसँगै आएको विषयवस्तु जोडिन्छ। अब नेपालका चाडपर्वहरूलाई पनि यहाँले पूर्वीय दर्शनका दृष्टिकोणबाट अलिकति मूल्याङ्कन गर्नुपर्दा यसमा रहेको वैज्ञानिकता अथवा हाम्रा लागि उपयुक्तता, यी कुरा चाहिँ अलिकति जोडिदिनु भयो भने? उपयुक्तता भन्ने प्रश्नै हुँदैन के। अब भात खानेको उपयोग के भनेर के प्रश्न गर्नु? त्यो त हाम्रो जीवन हो, त्यो हाम्रो जीवन हो, उपयोगिता नभएको होइन। आज त्यही चाडपर्व छन्, त्यसै कारणले गर्दा यी धर्म परिवर्तनकारीले मरुन्जेलको जन्मेदेखि मरुन्जेलको बल लगाउँदा पनि सकेका छैनन्। यदि चाडपर्व नभएर अन्य पन्थ, म तिनीहरूलाई धर्म भन्दिनँ, धर्म भनेको सनातन हुन्छ, यो पन्थ हो। बिचा प्रकट भएका जरुवा पारी मूल फुट्या, कता मूल फुटेर यिनीहरू आएका हुन्, यी पन्थ हुन्, कलमी गरे जस्ता हो। यिनीहरू बिचा प्रकट भएका हुन्। बिचा प्रकट भएको पनि यदि गतिलो भएको भए यिनीहरूका शाखा प्रशाखा हुँदैन थिए, पक्कै पनि होइन। यिनीहरूका शाखा प्रशाखा धेरै छन्, यस्ता खालका शाखा प्रशाखा छन् कि एक अर्काको दुश्मन छन्। फेरि हाम्रोमा त छैन,
हामी शिवजीको मन्दिरमा गए पनि ठिकै छ, रामको गएमा ठिकै छ, देवीको कहीँ गयो भने यही स्टुडियोमा बसेर प्रभु भने पनि पुग्छ कि हामीलाई। पशुपतिमै गएर दर्शन गर्दा मात्रै पशुपति खुसी हुने नि, यहीँबाट ओम नमः शिवाय भन्दा पनि त्यो पनि प्रसन्नताको आधार हुन्छ। त्यति पनि सकेनौँ भने भित्रै छिर्दा पनि भयो हैन। त्यो यो चाडपर्व तर यता कता यहाँलाई पनि बिचैमा रोकेँ, तर यता कता गुरुहरू बिचमा पनि जो आध्यात्मिक व्यक्तित्व चिन्तन बोकेका व्यक्तिहरू बिचमा पनि विभिन्न धार उपधारहरूमा अलिकति देखा पर्ने परिपाटी पनि रहेको छ, जसले गर्दा अरूलाई अलिकति आक्रमण गर्नका लागि सहजीकरण पनि भएको हो कि? होइन, यस्तो हुन्छ। अब एउटा हात्तीको कथा सुनेको थिएँ कि मैले। अब 6वटा अन्धा र एउटा हात्तीको कथा धेरै दर्शक महानुभावहरूलाई थाहा पनि होला। 6वटा अन्धाहरू एउटा हात्ती उभिरहेको ठाउँमा गएर छामछाम छुमछुम गरेछन्, अनि पछाडि आफू गएर जब साथीहरू फेरि मिलेर बसेपछि एउटाले के भनेछ भने हात्ती भने कस्तो हुन्छ भने अब उसले पुच्छर समातेछ, त्यो झाडुको सिन्का जस्तै हुँदो रहेछ भनेर उसले व्याख्या गर्यो। एउटाले गोडा समाते रहेछ हात्तीको, ओ त्यो त ठुलो खम्बा जस्तो हुँदो रहेछ हात्ती भनेर व्याख्या गर्यो। एउटाले कान समातेछ, नाङ्लो जत्रो हुँदो रहेछ हात्ती भनेर उसले त्यो व्याख्या गर्यो। अब कसैले उसको जिउ समात्यो। हात्तीको त वास्तवमा एकदम खस्रो हुँदो रहेछ, त्यो अनुभूति भयो। त्यो अनुभूति अलग भयो, तर जसको आँखा छ उसले हेर्दाखेरि त अब आँखा नभएको दृष्टिकोणमा हात्तीको व्याख्या छुटो भयो, आँखा भएको दृष्टिकोणमा त हात्तीको व्याख्या छुट्टै नै हुन्छ। तर उनीहरूले भनेको पनि झुटो होइन हैन, तर पूर्ण सत्य पनि पूर्ण सत्य। आखिर सबै विषयवस्तुलाई समेट्न सक्नुपर्छ। त्यो हाम्रो सनातन धर्ममा कस्तो छ भने त्रिगुणात्मिका जगत हो। त्रिगुण मात्रै संसार छैन, मिश्रित पनि छ। सतोगुण रजोगुण कसैमा बढी हुन्छ, अहिले कसैमा रजोगुण तमोगुण प्राधान्यता हुन्छ, कहिले रजोगुण प्राधान्यता कहिले तमोगुण प्राधान्यता स्वाभाविक हुन्छ। वात पित्त कफ, सतोगुण रजोगुण तमोगुण, यो त्रिगुणकै कारणले गर्दा भएको हुनाले हजुरको स्वभाव र मेरो स्वभावमा केही मिलन हो, के अरे केही एउटा सामञ्जस्यता होला, केही असामञ्जस्यता होला अवश्य हैन, त्यो हुन्छ। त्यो सब अब असामञ्जस्यता भएको व्यक्तिको पनि कल्याण हुनु पर्यो, मनुष्य शरीर लिएर आएको हो, र सामञ्जस्यता भएको पनि कल्याण हुनु पर्यो, सबैको कल्याण हुनु पर्यो। किनकि मनुष्य शरीर छुटेर गइसकेपछि फेरि पाउने सम्भावना रहँदैन। त्यही हुनाले हाम्रा ऋषि महर्षिहरूले व्यक्तिहरूको योग्यता अनुसारले पुराण 18वटा किन चाहियो, चाहिँदैन भने, जबकि सारांशमा त राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वराणे, एउटा रामै भन्दा कल्याण हुँदो रहेछ। किन चाहियो 4वटा वेद र किन चाहियो 18 पुराण, उपपुराणहरू किन चाहियो, 6वटा दर्शन किन चाहियो, 6वटा वेदाङ्ग किन चाहियो, यी आदि आवश्यकता नै थिएन। तर आवश्यकता किन भयो भने हाम्रो त्रिगुणात्मिका जगत हो, प्रकृति हुन्, त यी प्रकृतिका विभिन्न स्वरूपहरू छन्, तर हाम्रा स्वभाव पनि फरक फरक छ। त जस्तो सुकै स्वभाव भए पनि त्यो स्वभावको अन्तर्गत रहेर उसले आफ्नो जीवनको यात्रा सहज बनाओस्, सत्यम शिवम सुन्दरमतिर आकृष्ट होस्। त्यसै कारणले गर्दा यी धर्मग्रन्थहरू विभिन्न भएका हुन्। र धर्मगुरुहरूको जुन हजुरले कुरा गर्नुभयो, कोही विशिष्टाद्वैत छन्, कोही द्वैत छन्, कोही द्वैताद्वैत छन् हैन, कोही अचिन्त्य भेदाभेद छन्। तर यी सबै कुरा हुँदाहुँदै एकले अर्कालाई चाहिँ मार्नुपर्छ, काट्नु, सिया र सुन्नी जस्तो फाइट चाहिँ खेल्दैनन्। त्यो चाहिँ अहिलेको राजनीतिक दलहरू जस्तो पनि छैन, खेल्दैनन्। सर्वधर्म सर्वदर्शन समन्वय गर्दछ उनीहरूले, सर्वे भवन्तु सुखिन नै छ आदर्श। त्यसलाई निषेध गर्ने त त्यो हिन्दू हुनै सक्दैन। वसुदैव कुटुम्बकमका आदर्शलाई निषेध गर्नेवाला व्यक्ति सनातनी हुनै सक्दैन। त्यो त खुला रूपले भन्नै सकिन्छ। त्यो भनेको सबैका स्वभाव अलग अलग र अलग अलग प्रवचन अलग अलग व्याख्या भए पनि हामीले सबैको सुन्दै जाँदा आफ्नो स्वभाव अनुसारको जुन सुट खान्छ नि, अब मेरो उमेर जुन छ, यो उमेरको अनुसारले चाहिँ मलाई चाहिँ बिहान बच्चाहरूलाई चाहिँ घन्टी बजा आरती यसरी गर भनेर मलाई कसैले सिकाएन, मलाई रिस उठ्छ क्या। मैले जानिसकेको छु त अब फेरि त्यही सिकाएर त अर्थ भएन। अब मेरो योग्यता छुट्टै भयो। अब एउटा कुनै ठुलै मान्छे भए पनि उसले आरती गर्न नजाने भए बच्चा जस्तो सिकाउनु पर्यो। त्यो सबैको योग्यता अनुसारले, क्षमता अनुसारले, स्वभाव अनुसारले उसलाई त्यो खालको प्रशिक्षण दिने होला। कहिलेकाहीँ हामीलाई लाग्छ त्यो अलग हो। र सनातन धर्मको एउटा विशेषता के हो भने पन्थ जस्तो यो एउटा व्यक्तिद्वारा निर्देशित होइन के, यो एउटा विचारधारा एउटा चिन्तनद्वारा मात्रै अथवा कसैको विचारमा अन्धधुन्ध तरिकाले परिचालित हुने र अगाडि बढ्ने परिदृश्य चाहिँ सनातन धर्ममा छैन। अथवा धार्मिक व्यक्तित्वहरू बिचमा त्यो किसिमको असहिष्णुता छैन, अथवा लगाम लगाए जस्तो अगाडि बढिरहने एकहोरो त्यो परिदृश्य पनि हामी देख्न पाउँदैनौँ। यानि कि विशिष्ट अथवा उदात्त सोच बोकेर अगाडि बढ्नुभएको छ, जो अन्य राजनीतिक दल अथवा अन्य परिदृश्य अथवा धर्मलाई, अन्य धर्महरूलाई अगाडि बढ्ने व्यक्तिहरू जस्तो त्यो राजनीतिकरण गर्ने परिदृश्य पनि देखिँदैन भन्ने कुरा चाहिँ यहाँले जोड्न चाहनुहुन्छ। त्यही हो, दैनिक कुरा हो। सबै जहाँ बसे भने
तपाईँ सगुण साकार उपासना गर्नु, निर्गुण निराकार उपासना गर्नु, होइन म भगवान मान्दिनँ, टाउको दुखाउने नै छैन। म त सनातन धर्मलाई लोकतान्त्रिक धर्म भन्छु। तानाशाह र पार्टीगत धर्म होइन यो, पन्थे जस्तो होइन यो। यहाँ सनातन धर्म लोकतान्त्रिक किन भने सबैको विचारधाराको सम्मान हुन्छ, सबैको। म भगवान मान्दिनँ, अनि के मान्छस् त? कोही न कोही त मान्छ नि जिन्दगीमा जिउनलाई, होइन? पत्नीलाई नै मान्यो, पत्नी प्रकृतिको स्वरूप हुन्, पत्नीलाई पत्नी जस्तै आदर गर्न बाबु, तेरो कल्याण भइहाल्छ नि, होइन? त्योभन्दा ठुलो धर्महरू के चाहियो? होइन, म बुढीले भने म आफूले ल्याएको बुढी किन मान्नु त्यसको? होइन, आमा बाउलाई त मान्छस् होला नि त मातृदेवो भव। पुण्डरीकको कथा आउँछ, भक्त पुण्डरीक चाहिँ आमा बुवाको सेवा गरिरहेको बेला भगवान स्वयं पुग्नुभयो, अनि पुण्डरीक तिम्रो आमा बुवाको भक्तिले गर्दा म प्रसन्न भएँ, तँलाई दर्शन दिन आएको भने मलाई अहिले फुर्सद छैन, त्यहीँ उभिएर बस्नु भन्ने। भगवान उभिएर बस्नुभयो। अनि अतिथिलाई आएको बेलामा यसरी नै उभिएर राख्ने हो त भने क्षमा माग्छु म हजुरसँग, त्यहाँ पिर्का छ, म यहाँ बुवा आमाको सेवा छोडेर त्यहाँ जान अलि मिल्दैन, त्यो पिर्का तानेर त्यहीँ बस्नुहोस्, यो सेवा सकिएपछि हजुरसँग भेट गर्छु। फर्केर नहेरिकन भगवानलाई त्यो जवाब दिन सक्ने हैसियत आमा बुवाको सेवाबाट त हुँदो रहेछ त। पक्कै पनि। अनि भगवान नमाने पनि केही फरक परेन, भगवान नमानेर केही पनि, भगवान सूर्यनारायण नमान्दैमा सूर्यनारायण उदय हुन छोड्ने पर्यो, कहीँ न कहीँ व्यवहारबाट त्यो भाव झल्किन्छ हो, भाव झल्किनु पर्यो। त्यस कारणले गर्दाखेरि सनातन धर्ममा विविध रुचिनाम वैचित्र्याद ऋजुकुटिल नाना पथजुसाम नृणाम एको गम्यस तमसी पयसा मरणैव भनेर महिना स्तोत्रमा पुष्पदन्तजीले भन्नुभयो जस्तो सबैका विचारधारा अलग अलग भए पनि, जुनसुकै नदी भए पनि जसरी समुद्रमा गएर विलिन हुन्छ नि, एउटा तत्त्वमा गएर विलिन हुन्छ, त्यस्तै प्रकारले हाम्रा विविध उपासना पनि त्यही गरेर टुङ्गिने हो। तर हाम्रो उपासनाले अरूलाई धक्का नबोकोस्। हामीले इसाईले धर्म प्रचार गर्दछ, धर्मान्तरण गरिरहेको छ, धर्मान्तरण गरिरहेछ, त्यो उसले कोही व्यक्ति इसाई भन्छ, हाम्रो टाउको दुखाएको विषय भएन के। टाउको दुखाएको विषय के हो भनेदेखि सनातन धर्मको निन्दा गर्ने, अनि त्यस पछाडि आफ्नो दर्शन के पनि नै छैन। म त यो टेलिभिजनबाट चुनौती दिन्छु, इसाई होस् उनीहरूलाई खुल्ला मञ्चमा लाइभ टेलिकास्टको आयोजना गर्नु, सनातन धर्म के हो र तिमीहरूको के हो भनेर। यदि तिमीहरूले दार्शनिक कुरा गर्न सकेनौ र हाम्रा प्रश्नका जवाब दिन सकेनौ, यहाँबाट कुलेलाम ठोक्न तयार हुन्छन् भने टेलिभिजनबाट चुनौती। र हिन्दू जाएर नेपाल तयार हो, यो विषयमा बहस गर्न तयार हो, र उनीहरूले बाइबल यो देशको लागि कसरी उचित छ भनेर सिद्ध गर्न सक्ने। मैले योभन्दा अगाडि पनि मैले टेलिभिजनमा भनिसकेको छु, तब धर्म परिवर्तनको औचित्य मलाई सिद्ध गरिदिनुहोस्, बस धर्म परिवर्तनको औचित्य मलाई सिद्ध गरिदिनुहोस्। नेपालको परिदृश्यमा त्यसको आवश्यकता होइन, जुनसुकै देश भने धर्म परिवर्तनको औचित्य के? ऊ एउटा व्यक्ति म नास्तिक भएर बाँच्छु भनेर भन्दा टाउको दुखाइ किन हुन्छ? एउटा व्यक्ति आस्तिक भएर बाँच्छु भन्दा उनलाई टाउको दुखाइ किन हुन्छ? तर आर्थिक प्रलोभन देखाइन्छ हो, त्यही त व्यक्तिको स्वतन्त्रतालाई हनन गर्न जुन उनीहरूले गरिरहेका छन्, त्यो लोकतान्त्रिक र मानवाधिकारभित्र कसरी पर्दछ? पर्दै म मेरो ईश्वरलाई म आराधना गर्छु भनेर भन्दाखेरि मेरो ईश्वरलाई शैतान भन्ने तिनीहरूलाई अधिकार हुँदै पनि यो नेपाललाई पचाएर राखिरहेछ। यही हाम्रो सहिष्णुता, नभए कहिले सियारा सुन्नीले बमले पड्काइदिइसकिन्थ्यो। त्यति महान सोच रहेको छ यो पूर्वीय दर्शन यानि कि सभ्यताभित्र, जस्तो हामीलाई जुन किसिमको शैतानका दृष्टिकोणबाट हेरिरहेको छ, यानि कि हिन्दू धर्म र दर्शनलाई त्यो अलिकति फरक दृष्टिकोणबाट व्यवहार गरिरहेका हुन्छन्, अथवा उनीहरूको शब्दकोशमा उनीहरूको सिद्धान्तभित्र हिन्दू धर्म अथवा दर्शनलाई बोक्ने व्यक्तिहरूलाई मानवका दृष्टिकोणबाट हेर्ने नै गरिँदैन, तथापि उनीहरूलाई स्वागत गरेर यहाँ राखिरहेको छ, प्रश्रय दिइरहेको छ, निरीह भएर हेर्नुपर्ने बाध्यात्मक परिस्थिति उपस्थापित भइरहेको छ। पक्कै पनि यसको निराकरणका लागि अहम भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता देखिएको छ। सबभन्दा पहिला त नीति निर्माताहरूमा अलिकति चेतनाको दियो बाल्नुपर्ने आवश्यकता पनि देखिएको छ। यहाँहरू जस्ता विद्युत व्यक्तिहरू अगाडि बढिरहनु भएको छ। के छ अहिले राज्यले साथ र सहयोग समर्थन के कस्तो गरिरहेको छ? राज्य पनि धार्मिक शोषण गर्नेवाला व्यक्ति हो। मैले योभन्दा आरोप लगायो भने आरोप होइन सिद्ध गरिदिन्छु। हजुर, एउटा इसाईले पैसा कति विदेशबाट ल्याउँछ र यहाँ कति खनाउँछ, राज्यलाई अहिले पनि गएर डाटा माग्नुहोस्, रेकर्ड छैन। एउटा मुस्लिमले आफ्नो हिसाब किताब गर्छ, आफ्नो यहाँ चलाउँदछ, उसले बाहिरबाट पैसा नल्याइकन यहाँ केही पनि सेवा हुनेवाला नै छैन, उसले कति लगानी गरिरहेछ त्यसको के छ लेखाजोखा लु भन्नुहोस् त, छैन। अनि त्यहाँबाट आएको पैसाहरू कस्तो ठाउँमा प्रयोग भइरहेको छ थाहा छैन। यदि थाहा भएको पाटन के अरे यो पाल्पाको हस्पिटल कसरी भन्छ, मिसनरिज हस्पिटल कसरी भन्छ?
त्यही त अब यहाँनिरको परिदृश्य मैले देखिरहेको छु अथवा हामीले अनुभूत गरिरहेका छौँ। पूर्वीय दर्शन अथवा हिन्दू दर्शनलाई अलि उजागर गर्नुपर्ने, माथिल्लो तहमा ल्याउनुपर्ने, यसमा रहेको वस्तु सत्य तथ्य र प्रमाणलाई उजागर गर्नुपर्नेको सट्टामा अब वैदेशिक धर्म अथवा संस्कृति अरूका धर्महरूलाई प्रशय दिने अथवा तिनीहरूलाई नै अब शैक्षिक संयन्त्रभित्र समाविष्ट गर्ने केही गिरोहहरू अगाडि बढिरहेको परिदृश्य पनि छ। यसलाई चिर्नका लागि अब कसरी अगाडि बढ्नुपर्छ होला? यसको लागि कठिन त कठिनै छ। वास्तवमा के हुँदो रहेछ त्यसलाई अब शिक्षाको एउटा घेरामा ल्याउन थालिएको छ अहिले पछिल्लो परिदृश्यमा हेर्नुपर्दा कहीँ न कहीँबाट प्रकारान्तरले देखाइरहेको छ। अब जस्तै विशेष गरेर क्रिसमस डे मनाउने नाममा विभिन्न किसिमका वेशभूषादेखि लिएर हरेक अहिले बालबालिकाहरूलाई सामान्यतया धर्मको विषयमा उनीहरू केही पनि जानकार छैन, तर उनीहरूको पोसाक लगाउने परिपाटीदेखि लिएर हरेक कुराहरू अब त्यतातर्फ ढल्किरहेको परिदृश्य हामीले देखिरहेका छौँ। यो समस्या कहाँ हुँदो रहेछ भनेदेखि अन्य देशहरूमा इसाई हुन् चाहे मुस्लिम हुन् अथवा अन्य पन्थहरू हुन् होइन, अब तिनीहरूको लागि चाहिँ राज्यले संरक्षण गरेको कारणले गर्दा तिनीहरू सुरक्षित छन् के, सुरक्षित छन्। तर हाम्रो नेपालमा चाहिँ राज्यले सनातन धर्मको सम्पत्ति चाहिँ खोसेको छ र यसले त्यो खोसेको सम्पत्ति चाहिँ धर्मान्तरण गर्नेवाला व्यक्तिहरूलाई त्यो प्रदान घुमाइफिराइ गरिरहेछ, जस्तो बजेटिङ गरिरहेछ। उदाहरणको रूपमा हामीले त्यो उनीहरूले आवाज उठाइरहेका छौँ। अब हाम्रो काम निरन्तरता दिने हो, भगवत कृपा चाहिँ के हुन्छ, पशुपतिनाथबाट अरबौँ रुपियाँ कलेक्सन हुन्छ, राज्यले लैजान्छ। गुठी संस्थान धार्मिक संस्थान हो। गुठी भनेको के त भने जसलाई दान दिने आस्था भएर कुनै मन्दिर विशेष क्षेत्र विशेषको लागि अथवा कसैलाई भोजन गराउनको लागि म यदि जग्गा दान गर्छु भनेर हाम्रा पूर्वजहरूले नेपालीहरूका पूर्वजहरूले दान गरिएको जग्गा हो त्यो जग्गा निजीकरण गरेर बेच्ने प्रक्रियाहरू यहाँ छन् होइन। अब त्यो गुठीको सम्पत्ति र पशुपतिनाथको सम्पत्ति, लुम्बिनीको सम्पत्ति, यो के भन्छ जनकपुरको सम्पत्ति अथवा समग्र रूपमा भनौँ न नेपालका जति पनि मठ मन्दिरहरूमा राज्यले जहाँ जहाँ पैसा आउँछ त्यो ठाउँमा कब्जा गरेर बसिरहेछ नि। यसले गर्दाखेरि हाम्रो सनातन संस्कृतिलाई हामीलाई गाह्रो परेछ कि बजेटिङ नभइकन काम गर्न समस्या परिरहेछ। अनि यसको कमजोरीको फाइदा के उठाइरहेछन् त धर्म परिवर्तनकारीले भने उनीहरूले खाना नपाएको ठाउँमा खाना दिने, लाउन नपाएको ठाउँमा लाउन दिने, अनि विदेशीहरूलाई विदेशीको अनुहार देखाएर सहयोग गरिदिने, यस्ता खालको परिपाटी भएको छ। तपाईँ हिन्दू म हिन्दू अर्को हिन्दू भएर पनि तपाईँ हिन्दू भएर तपाईँ एक्सिडेन्ट भएर लडिरहनु भएको छ भने मैले हस्पिटल मात्रै पुर्याउन सक्ने भएँ, मैले उपचार गर्न सक्ने भएन क्या, किनभने मसँग कोष भएन। त हाम्रो सम्पत्ति फन्ड भएन। धनात् धर्मम हो के, धन भएपछि धर्म हुन्छ अनि तथा सुखम हो। अब धन जति राज्यले शोषण गर्छ। अनि एउटा कर्मकाण्ड गर्ने गुरु, एउटा कथा भन्ने गुरुले, कथा पनि 24 घण्टा आउँदैन, दान दक्षिणा कन्टिन्यू आउँदैन। एउटा कर्मकाण्ड गर्ने गुरुले आफ्नो घरको परिवार पाल्न पनि त्यसलाई धौधौ छ। अनि त्यसले धन्न एक दिनको आम्दानीलाई लिएर लेखाजोखा गर्ने परिपाटी रहेको हुन्छ, उसले बाह्रैमासी त्यो गर्ने परिदृश्य पक्कै पनि छैन, तर मूल्याङ्कन गरिदिने दृश्यबाट। अब कुनै ठाउँमा अब कोही गुरुहरूको कन्टिन्यू होला, तर त्यसलाई उदाहरण मान्न सकिँदैन। त समग्र नेपालमा यदि हेर्ने हो भने कर्मकाण्ड गर्ने गुरुहरू 40 देखि 50 हजार छन् होइन, त्यत्रो छन्। तर त्यत्रो भए पनि बिचराहरूको अलिकति हेर्न जानु होला आर्थिक स्तर एकदम न्यून छ, एकदम न्यून, जीवन स्तर अलिकति हाइफाई किसिमको त्यो किसिमको अवस्था देख्न पाइँदैन। विशेष गरेर उहाँहरू स्वाभिमानका लागि पनि लड्नु भएको छ, एउटा पहिचानका लागि लड्नु भएको छ, आफ्नो सभ्यताका लागि लड्नु भएको छ। तर त्यो कुरा चाहिँ राज्यले अलिकति मूल्याङ्कन गरिरहेको छ। राज्यले मूल्याङ्कन गरेन। अब राज्यले मूल्याङ्कन गर्न नसक्नुमा कारण के भने विदेशी हाम्रो जस्तो यस्तो परिपाटी विदेशमा छँदा पनि छैन, नभएको हुनाले अब त्यहाँको नीति ल्याएर यहाँ लादेपछि के को मिल्दैनन् भने अब कहाँ एउटा मोटरसाइकलको पार्ट पुर्जा लगेर गाडीमा हाल्छु भनेर त कहाँ सेटै हुँदैन। अनि भएको त्यही हो। तैपनि के भनेदेखि हाम्रो दायित्व हामीले निर्वाह गर्ने हो, धर्म संस्कृति संस्कारलाई जोगाउनु पर्दछ भन्ने हिसाबले लिएर जान खोजिएको। तर राज्यको परिपाटी अनुसारले हेर्दै जाने हो भनेदेखि यो अहिलेसम्म हिन्दूहरू अतिवाद भएको छैनन्। एकचोटि बार पत्रिकाहरूले हिन्दूहरू अतिवादी भनेर लेखै गर्यो क्या। लेखेपछि हामीलाई हिन्दू जाने नेपालले जो जानकारी लियो अनि त्यस पछाडि अतिवादी अनि ल यदि अतिवादी नै देखाउने हो भनेदेखि तेरो मिडियाभित्र छिरेर कुरा गर्छु मैले फोन गरेर भनेको छु त्यसलाई, अतिवादी के विषयमा अतिवादी देखिस्, मैले मान सम्मान राखेर कुरै गरिन, के विषयमा अतिवादी देखिस्। यदि एउटा सज्जन मान्छेलाई फटा बनाउनु छ भने त्यसलाई बार गुन्डा होस् फटा होस् भनिरहनु त्यो बन्दिन्छ। त्यो साइकोलोजिकल ट्रिटमेन्ट नै त्यही तरिकाले हुन्छ, बोलीबाट प्रभाव पर्छ। त्यसकारण अब आइन्दा यस्ता कारकको नहोस् भने मैले धेरैसँग ट्याकल गरेको छु। र धर्म परिवर्तनकारीहरू जो पनि छन्
मेरो नजरमा आएका र हामीलाई हिन्दू जागरण नेपालमा धेरै शिकायत आउँछ अनि तिनीहरूको विषयमा चाहिँ हामीले प्रखर रूपले उत्रेका पनि छौँ र गरे पनि छौँ र यस्तो परिपाटी अहिले राज्यले यो व्यवस्था गर्दाखेरि चाहिँ के भइरहेछ भने हिन्दूहरूमा पनि असहिष्णुता एउटा जागृत भइरहेछ के जागृत भइरहेछ यो जागृत गराउनु चाहिँ राम्रो होइन किनकि हिन्दू फुटाएर राज गर्ने एउटा परिपाटी सक्दैनन् यिनीहरूले सक्दैनन् यो राष्ट्रदेव पशुपतिनाथजीको कृपा प्रसादले चलेको देशकै यिनको मतिले चल्या पनि होइन बुद्धिले चल्या पनि होइन यिनीहरूको मति र बुद्धिले त डुबाउँदै लगेका छन् नि यिनीहरूको मति र बुद्धिले चलेको होइन कुन दिन पल्टा खान्छ यो आउला यसको समय यो नेपाललाई यो काठमाडौँ भक्तपुर ललितपुर यो 10 महाविद्याको क्षेत्र हो यो राष्ट्रदेव पशुपतिनाथजीको क्षेत्र यो तान्त्रिक क्षेत्र हो 4 नारायणले सुरक्षा गरेको क्षेत्र भएको हुनाले आजसम्म यसलाई कसैले गुलाम बनाउन सकेका पनि छैन विधर्मीहरूले गुलाम बनाएनन् अब लिच्छवी मल्ल यो आफ्नै हुन् हैन आफ्नै धर्म संस्कृतिलाई नै पालन गर्नेवाला हुन् तर यो त राजाहरूको त हिजो पनि त्यही गरेका थिए तर विधर्मीहरूले आक्रमण गर्न नसकेको देश केही समय सलबलाउन सक्छन् तर दिगो रहन सक्दैनन् अब आउँदैछ समय यसको पनि अब जनजागृति राम्रो भइरहेछ सकेसम्म राज्यले अलिकति हेर्दिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अभिप्राय हो र हामीले आवाज चाहिँ के विषयमा उठाउनु पर्छ भने हाम्रो हिन्दू जागरण नेपालको पनि प्रबल धारणा हो तिम्रा धर्मनिरपेक्षताले तिमीलाई खान दिन्छ भने राज्य चलाउने सञ्चालकहरू तिम्रो आफू राख हामीलाई चाहिँदैन हामी त त्यतिकै धर्म तिमीहरूको दृष्टिकोण त हामी धर्मनिरपेक्ष नै हो नभएदेखि इसाईप्रति हामी असहिष्णु भएको भए कहिले घोक्रे ठ्याक निकालेर सकिन्छ 2% पनि छैन आखिर हामी सक्थ्यौँ भने नसक्ने अहिले पनि सक्छौँ नसक्ने कुरै छैन बौद्धिकता भने आए डिफेन्स लिएर कुरा गरे हुन्छ शास्त्रीय मर्यादामा रहेर कुरा गर्ने त्यो गरे हुन्छ जे विषयको शास्त्रार्थ गर्नु छ गर्न सक्छौँ रहेको र सेवाको तिनीहरू सेवा गरेकै नै व्यापारी हुने 1 नम्बरका व्यापारी हुने सेवाको प्रतिफल कहिले पनि आशा गरिन्न त्यही त अहिले खुलेआम हामी बजारमा देखिरहेका हुन्छ धर्मान्तरण अथवा आफ्नो धर्मको बारेमा अथवा त्यो धर्मको बारेमा यो यस्तो भनेर पर्चा बोकेर हिँडिरहेको हामीले देखिरहेका छौँ तर एउटा हिन्दूले हामी हिन्दू हौ भनेर पर्चा बोकेर हिँडेको परिदृश्य चाहिँ देखिरहेका छैनौँ अथवा हाम्रो पहिचान यो हो है भनेर अगाडि बढिरहेको छ देखिरहेका छैनौँ यता कता गीताका पुस्तकहरू बोकेर हिँडेकाहरू हामीले कति देखिरहेका हुन्छौँ तर वास्तवमै हरेक व्यक्तिमा आफ्नो धर्मप्रति अलिकति जुन किसिमको गर्व हो त्यो गर्वबोध गर्ने किसिमको वातावरण अलिकति सिकाउने जुन किसिमको वातावरण सृजना भएन यसका कारणले गर्दाखेरि उनीहरूले प्रश्रय पाएका होलान् पक्कै पनि र विशेष गरेर प्रशिक्षणमूलक कार्यक्रमहरू पनि नवपुस्तालाई अलिकति लक्षित गरेर हिन्दू दर्शन अथवा हाम्रो सनातन सभ्यता संस्कृति यो भित्रको वस्तु सत्य र तथ्य प्रमाणलाई चाहिँ अलिकति विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका विभिन्न विश्वविद्यालयहरू छन् अहिले नेपाल संस्कृत विश्वविद्यालय मात्रै नभएर बौद्ध विश्वविद्यालय मात्रै नभएर विश्व अन्य विश्वविद्यालयहरू पनि छन् त्यहाँ गएर यो प्रशिक्षणमूलक कार्यक्रमहरूलाई हामीले सकारात्मक दृष्टिकोणबाट परिचालन गर्न सकेनौँ अथवा अगाडि बढाउन सकेनौँ त्यहाँका कुलपति उपकुलपति अथवा अन्य विशिष्ट व्यक्तित्वहरू रजिस्ट्रार डाइरेक्टरहरूले केही भूमिका खेलिदिनु भएन अथवा हामी चाहिँ अलिकति पछाडि हट्यौँ यस्तो छ क्या वास्तवमा अब हामीले यति लामो गइरहनु भन्दा पनि सपाट कुरा के हो भने धर्मलाई कसरी व्याख्या गरिएछ भनेदेखि धर्म भनेको बुढेसकालमा गरिने होइन धर्म भनेको चाहिँ यो हाम्रो रोजाइको विषय बजार जुत्ता किन्न गए जस्तो रोजाइको विषय भनेर यो खालको व्याख्या छ र यो ख्यालको व्याख्या एकातिर छिर्या छ अर्को कुरा म इसाई बनेको छु भनेदेखि इसाईको एउटा सङ्गठनले मलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने वातावरण उसले ठ्याक्क तयार गर्दछ उसको त्यो पोलिसी हो सेवा होइन पोलिसी व्यापारिक पोलिसी हो अन्यथा इसाईले सेवा गर्ने भएदेखि अफ्रिकन कन्ट्रीमा सुडान लगायत देशहरूमा पनि हामी देख्न सक्छौँ त्यहाँ गएर किन गर्दैन सहयोग गर्दैन के यिनीहरू फिलिपिन्सहरू लगायत देशमा इसाई नबनाउन्जेल सहयोग दिन्छ सबै इसाई पनि अब के हो सबै अब त जाने ठाउँ छैन अस्तित्वविहीन भए अनि त्यो खालको परिपाटी यिनीहरूको छ र हाम्रोमा चाहिँ नदिएको होइन यत्र कथाव्यास गुरुहरूले सिकाइरहनु भएको छ कर्मकाण्ड गर्ने गुरुहरूले भ्रष्टाचार नियन्त्रणको लागि सरकारले वर्षेनी अर्बौं लगानी गर्दछ 40-50 हजार कर्मकाण्ड गर्ने गुरु 500 देखि 1000-1200 एउटा कथाव्यास भन्ने गुरुहरू उनीहरूले सिकाएको छ सत्यम वद धर्मम चर असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय यिनीहरूले सिकाएको हुनाले नै के भ्रष्टाचार नियन्त्रण भएको जसले भ्रष्टाचार गरेछन् ती धार्मिक क्षेत्रका मान्छे नै होइन तिनीहरू ती धार्मिक क्षेत्रको मान्छे नै होइन ती धुन्धुकारी जस्ता प्रकट भएका कताबाट आएका व्यक्ति हुन् र हाम्रो तर्फबाट नभएको होइन पर्याप्त भएको तर भएको के त भने धर्म गरेर के हुन्छ खान पाइन्छ लाउन पाइन्छ र धर्मलाई अलिकति रोजगारीको माध्यम पनि बनाउनुपर्छ धार्मिक कृत्यहरूलाई
धार्मिक रीतिहरूलाई अब धर्म गरिरहँदाखेरि एउटा संस्कृतको रोजगारी अब ठ्याक्कै शून्य गरिदियो नि। अब शून्य गरिदिएको हुनाले चाहिँ अब संस्कृत धर्म भनेको चाहिँ हाम्रो एक्स्ट्रा नलेज हो भन्ने मात्रै भयो। नभएदेखि यदि सानैदेखि त्यो विषयको हाम्रो नेपालको मौलिकता, नेपालका विविधता, यी विषयहरूलाई लिएर धर्म यो हो, संस्कृति यो हो, परम्परा यो, यदि शैक्षिक संस्थामा पढाउन सुरु गरियोस् त अनि युवा पुस्ताहरूको कसरी चाख हुँदैन। अब त्यो पढेर विदेशमा रोजगारी मिल्दैन, त्यो पढेर यहाँ काहीँ रोजगारी मिल्दैन। अनि रोजगारी नमिल्ने विषय भनेको चाहिँ उही फुर्सद मिले बेला किताब पढाए जस्तो भइरहेको छ। स्वाध्यायको लागि मात्रै र आत्मसन्तुष्टिको लागि मात्रै भयो। त सबै कुरा फेरि हाम्रो शरीरमा जसरी अध्यात्म पार्ट र भौतिक पार्ट दुइटै छन्, त त्यो दुइटै पार्टलाई चाहिँ चित्त बुझाउनु त पर्यो, भित्र पनि खुवाउनु पर्यो, आत्मा पनि सन्तुष्टि हुनु पर्यो। त आत्मसन्तुष्टिको पार्टले मात्रै हाम्रो भुँडी भरिँदैन। त्यो हुनाले यहाँ चाहिँ उनीहरू किन सक्सेस भइरहेछन् भने उनीहरूले दुइटै दिइरहेछन् क्या, दुइटै दिइरहेछन्। उनीहरूले धन पनि दिइरहेछन् अनि आफ्नो खालको उपदेश। यदि धन नदिएको भए उपदेश सुन्न जाँदैन थिए। के सुन्नु भने केही नै छैन त के सुन्नु। सिधा मैले भन्नु पर्दा बाइबल भन्ने चिजले आफ्नो इसाई भन्दा अर्काको अस्तित्व मान्दैन। बाइबल भन्ने चिजले आफूभन्दा अर्काको अस्तित्व उसले मान्दैन। हामी कुन देशमा बसेका छौँ, तानासा राजतन्त्र भयो भनेर चाहिँ लोकतन्त्र खोजेर हिँड्ने, लोकतन्त्र खोजेर हिँड्ने, जनताका छोरा पनि प्रधानमन्त्री राजा बन्न पाउने भनेर खोजेर हिँड्ने, आजको मास त्यो तरिकाले झल्किरहेको छ। यतातिर यिनीहरू के गरिरहेछन् भने बाइबल के गरिरहेछ त भनेदेखि हाम्रो कुरा जसले मान्छ छ त्यो मात्र ठिक, अरू बेठी भने यिनीहरू सर्व अस्तित्ववादलाई अस्वीकार गर्ने परिपाटीलाई अहिले स्वीकार गरेर हिँड्नुको कारण के त भने खाना पाइएछ, लाउन पाइएछ। जस्तो प्रकारले अहिले मन्त्रीमण्डलमा हिजो एउटा पार्टीमा आज फुत्त अर्को पार्टीमा किनभने मन्त्री खाना पाइन्छ भनेर त हो नि। हो सेम त्यही परिपाटी यहाँ भएको छ। नभएदेखि एकचोटि चितवनमा हामीले त्यहाँ र्याली गरेका थियौँ। अब त्यहाँ बाइबल त हामीले जलाएका थिएनौँ, बाइबल हामीसँग थिएन पनि। त्यो बाइबलहरू पर्चा क्रिसमस डेकै दिन हो अनि पर्चाहरू वितरण गरेर छन्। पर्चा त्यो भुइँमा झरेर भेटे भाइहरूले ल्याएर सलाई गरेर आगो बालिदिए। मिडियाहरू थिए, उनीहरूले देखाइदिए अनि तपाईँहरूले बाइबल चलाउनु भयो भनेर खुब हल्लासल्ला गरे। अनि मेरो नम्बर कहाँ भेटे अनि मलाई फोन गरे, तपाईँहरूले बाइबल अर्काको धर्मग्रन्थ चलाउनु भयो भने धर्मग्रन्थ होइन, त्यो पन्थको ग्रन्थ हो, पन्थका किताबहरू हुन्, ग्रन्थ पनि होइन। ग्रन्थ त त्यो हो जसले हृदयको ग्रन्थीलाई तोड्न सक्दछ, छुट्याउन सक्दछ। यो ग्रन्थ होइन, किताब हो। यो उपन्यास जस्तै किताब हुन्। अब त्यो के त भने यो डस्टबिन हो, यसलाई किन जलाउनु भने यो डस्ट हो, त्यही हुनाले जलाएको। डस्ट किन हो भने अरूको अस्तित्वै स्वीकार नगर्ने कुरा जो हुन्छ त्यो फोहोर हो। हामी त सर्वसत्तावाद सबैलाई स्वीकार गर्ने सर्वस्वीकार्यवादको व्यक्तिहरू, यिनीहरू अरूलाई अस्वीकार गर्दछन् भनेदेखि त्यो फोहोरी ज्ञानले लेखिएको किताब जो हुन्छ त्यो फोहोर हो। त्यो फोहोरलाई त लगेर डस्टबिनमा फ्याल्नुपर्ने, डस्टबिनमा फ्याले पनि जलाउनु चाहिँ हाम्रो परिपाटी हो, जलाइदियो भनेर मैले त्यही नै जवाब दिएँ। पछाडि उनीहरूले अरू कुरा सोधेन, मेरो त फेरि यही ठाडै जवाब हुन्छ। त्यो हाम्रो नेपालमा चाहिँ सर्वस्वीकार्यवाद भएको हुनाले हामीले त्यो तरिकाले जानुपर्दछ। तैपनि हजुरहरू जस्ता मिडियामा सेवा गरिरहनु भएकोहरूले अहिले एउटा चेतना जागेको छ। मैले हिन्दू जागरणमा लागेदेखि कि मिडियामा एउटा पनि धर्म परिवर्तनको विषयलाई लिएर समाचार पटक्कै आउँदैन थियो। हामीले लबिङ गऱ्यौँ, कति ठाउँमा कुराहरू पनि गऱ्यौँ। अब हामीले त्यो विषयमा एग्रेसिभ ढङ्गले कार्य गर्दै जाँदाखेरि सरकारले धर्म परिवर्तन विरुद्धको कडा कानुन बनाएको पनि थिएन, उसले बनायो भने केपी पालामा नै बनायो भने। र पछाडि हामीले कयौँ विदेशीहरू जुन यहाँ धर्म परिवर्तनकारी आथे लगभग 150 जनाभन्दा बढी हुन्, तिनीहरूलाई यहाँबाट बाहिर पठाउनको लागि पनि सरकारसँग लबिङ पनि गऱ्यौँ। यी आदि कार्यहरू गर्दै गइसकेपछि अहिले यसो हेर्दै जाउँ, हजुरले पाउनुहुन्छ लगभग 10 दिन 15 दिनको बिचमा कुनै न कुनै मिडियाबाट धर्म परिवर्तनको विषयलाई लिएर स्थान दिइरहेका छ। जो अहिले आम सञ्चार माध्यमले धर्म परिवर्तनको विषयलाई विशेष गरेर स्थान दिइरहेको छ, अथवा यो ठिक छैन भन्ने कुराको स्थान चाहिँ दिइरहेको छ, अथवा यो धर्मान्तरणको विषयलाई चाहिँ अलिकति उपेक्षा गर्नुपर्छ है, यो ठिक छैन है भन्ने कुरा चाहिँ अहिले आम सञ्चारले पनि अपनाएर अगाडि बढिरहेको छ। यो भनेको एउटा आशाको दियो हो। एक किसिमले सञ्चार जगतले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। प्राज्ञिक जनहरूमा अलिकति चेतनाको कमी रहेको छ। एक किसिमले भन्नुपर्दा विश्वविद्यालयदेखि लिएर विभिन्न राजनीतिक दलहरूदेखि लिएर हरेक कुराको नेतृत्व गरेर हिँड्नु भएको छ, आफूलाई बुझ्ने व्यक्तित्वका रूपमा स्थापित गराउनु भएको छ, अथवा ऊ भनेर एक किसिमले छारो छर्नु भएको छ।
हरेक व्यक्ति जनमानसहरूमा अथवा भोट बटुल्नका लागि होस् अथवा तलब खानका लागि होस् र उहाँहरूमा पनि एक किसिमको चेतना आउन सक्यो अथवा यहाँहरूले भनेका जुन किसिमको व्यक्तित्वको जुन किसिमको बाणी छ, जुन किसिमको एउटा अनुभव छ, शास्त्रमा यहाँहरू खारिनु भएको छ र वास्तवमा यो ठिक हो यो बेठिक हो भन्ने कुरा यहाँहरूले जुन किसिमको देखाउनु भएको छ बाह्य कुरा र त्यसलाई उहाँहरूले अनुभूत गर्ने एउटा वातावरण कहिले सिद्ध हुन्छ अथवा त्यो उपस्थित हुन्छ, त्यो उहाँहरूले भित्र रूपमा गर्नु भएको छ होइन, नगरेको होइनन्। देख्छौँ हामीले अब यो पूर्वीय सनातन सभ्यतालाई दुःख परेको बेलामा अपनाइरहेको परिदृश्य पनि हामीले नजिकबाट देखिरहेका छौँ। बाबुराम भट्टराईजीले बुवाको 84 गराए होइन त, गराए त। प्रचण्डजीले गएर श्रीमतीजीलाई सन्चो भएन भने तातोपानीमा लिएर जाने, पूर्वमा गएर पूजा गर्ने गराएको छैनन्, रामदेवजीसँग पुग्ने। ल कुन चाहिँ नेता, ल रियलमा भन्छु बाहिर यिनीहरूले त्यति ल्याउँदैनन्, हामीलाई त भित्रभित्रले धेरै कुराहरू थाहा हुन्छ धार्मिक क्षेत्रमा लागेको हुनाले र हामी धार्मिक क्षेत्रलाई एकीकृत गराउनको लागि अहिले जस्तो कथा व्यास सम्मेलन आदि गरेर धार्मिक क्षेत्रमा जोड हुँदै लिएर गएका छौँ। यिनीहरू जे गर्दा पनि पूजापाठ गराइरहेछन् कि के पूजापाठ गराएको छन्, पदमा पुग्नका लागि पनि गराइरहेको, पदमा पुग्नको लागि र पद टिकाउनको लागि अनुष्ठान गराएका छन् भित्रभित्रै। अब उनीहरू जसले मिडियाबाट सुन्छन् नाम सम्झेर ममा भनेको, तर धर्मलाई अफिम पनि भनिरहन्छन्। उही बाहिर देखाउने जाँतो विदेशीलाई खुसी पार्नको लागि हो धर्मलाई अफिम भनेका। धर्मनिरपेक्षता हेर न, विदेशीले खुसी पारेर नभएको भएदेखि संविधानमा एकचोटि पढ्नु न, धर्मनिरपेक्षताको परिभाषा के दिएको छ भने सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेपछि विश्वको शब्दकोश कहीँ नलेखिएको अर्थको व्याख्या यहाँ हुन्छ, अपव्याख्या होइन त। यदि वास्तवमा सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु कहीँ धर्मनिरपेक्षता हुन्छ? एकातिर हामीलाई चित्त बुझाउन परिभाषा थियो, विदेशीलाई चित्त बुझाउन धर्मनिरपेक्ष राख्यो। यिनीहरू त दुई जिब्रे हुन हजुर। अब यो दुई जिब्रेहरू त साँप जस्तो हुन्छन्, मौका पाऱ्यो भने ठोकिदिन्छन्। त्यही भएर पक्कै पनि यो किसिमको अवस्था चाहिँ निराकरण होस्। यहाँहरू जस्ता बौद्धिक व्यक्तित्व, जुन धार्मिक व्यक्तित्व हुनुहुन्छ अथवा नेपाली सभ्यता संस्कृति जोगिनुपर्छ भनेर अहोरात्र खट्नु भएको छ, आम सञ्चार माध्यमले पनि यसलाई अब महत्त्वपूर्ण स्थान दिनुपर्छ, मूल घेरामा यसलाई समेट्न सक्नुपर्छ। राज्यका माथिल्लो तहमा बसेका व्यक्तिहरूमा पनि यो किसिमको चेतना अथवा घैँटोमा घाम लाग्नुपर्छ, तब मात्रै पक्कै पनि हामी लक्ष्यमा पुग्न सक्छौँ। हाम्रो पहिचान विश्व समुदायमा छुट्टै किसिमले अचूर्ण रहन सक्छ होला। हामी कार्यक्रमको अन्तमा रहेका छौँ। आम जनमानस समक्ष यहाँले केही विशिष्ट धारणा छ अथवा केही किसिमका अपिलहरू रहेका छन् अथवा विशेष गरेर आफ्नो सभ्यता संस्कृति, विशेष गरेर यो संस्कृतिको संरक्षणका लागि के कस्तो भूमिका प्रत्येक व्यक्तिहरूले निर्वाह गर्नुपर्दछ होला, यसलाई अलिकति जोड दिनुहुन्छ कि? सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो अनुरोध हो, धेरै बुझ्नु नै पर्दैन, धेरै अन्यत्र के पढियो के पढिएन यो केही होइन। दुई चारवटा कुरा जुन हाम्रा पूर्वजहरूले सिकाएका छन्, सत्य बोल्नु, असत्य नबोल्नु, व्यभिचार नगर्नु, दुराचार नगर्नु, यस्ता सामान्य असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, अँध्यारोतिर नजाऊ उज्यालोतिर जाऊ, यस्तै सामान्य आमा बुवाले सिकाएको शिष्टाचार यही नै धर्म हो। यति पालन गर्यो भने पनि तपाईँलाई कल्याण हुन्छ। जसले तपाईँलाई मरेपछि मुक्ति दिलाउँछु, तेरा पाप क्षमा हुन्छ, सबै मृत्युका व्यापारी हुन्। त्यो म यो हाम्रो सनातनी र अर्को पन्थीलाई मैले कुरा गरेँ नि, समग्र रूपमा कुरा गरिरहेको छु, मृत्युका व्यापारीहरू हुन्। यस्ता मृत्युका एजेन्टहरू जो हुन्छन् यिनीहरूले आफू पनि खाडाला पर्छन् र अरूलाई पनि खाडाला पुर्याउँछन्। यो कुरा आफ्नो विषयमा यहाँहरूले याद गर्नुहोस्। र दोस्रो कुरा, तपाईँको जीवनमा धर्म संस्कृति र संस्कारको अनुभवका कुराहरू पनि आफ्ना सन्तानलाई सुनाउने गर्नुहोस्। एउटा पर्चामा लेखेर अरूलाई बाँड्दिने गर्नुहोस्। मैले आज भगवानको यो दर्शन गर्दा मैले यो पुण्य प्राप्त गरेँ, मलाई यो अनुभव भयो, त्यस्ता अनुभव सेयर गर्नुहोस्। अहिले त धर्म परिवर्तनकारीले यसुमा लागेपछि क्यान्सर निको भयो भनेर प्रचार गरिरहन्छन्। कहीँ क्यान्सर निको हुन्छ त्यो लागेर? यहाँ एउटा कार्यक्रम ललितपुरमा चङ्गाईको कार्यक्रमको आयोजना गरिरहेको थिएँ, हामीले थाहा पाएपछि अनि त्यसपछि बिमारी निको हुन्छ सर भनेर सोधेँ मैले। अनि हुन्छ ल ठिक छ। त्यसै पाटन वीर हस्पिटल लगायतका जति पनि हस्पिटल छन् त्यहाँका बिमारीहरूलाई गाडीमा हालेर ल्याउँछु, म ल्याएर तपाईँहरूको अगाडिमा ल्याएर तेर्स्याउँछु। बिमारी ठिक भयो भने प्रशासन कार्यालयमा गएर उहाँहरूलाई चाहिँ आधिकारिकता दिनुहोस्, बिमारी ठिक हुनाउने केन्द्र उहाँहरू नै हुनुहुँदो रहेछ भनेर हामी पनि समर्पित हुन्छौँ। यदि ठिक भएन भनेदेखि फेरि त्यो बेला के हुन्छ याद गराउनु नि भनेपछि तिनीहरूले त्यो कार्यक्रम क्यान्सल गरे। अरू साथीहरू पनि गएको थिए, अन्य संस्थाका साथीहरू पनि जानुभयो, त्यहाँ कुरा गरेपछि त्यो बन्द भयो, अर्को ठाउँमा सार्यो। अर्को ठाउँमा सार्दा पनि त्यही कुरा हामीले दिएपछि अहिले काठमाडौँमा चङ्गाईका कार्यक्रम भनेर उपत्यकाभित्र त्यसरी खुलेआम गर्न छोड्यो। अब भित्रभित्र चाहिँ छन्, दबाब नदिने न। त हजुरहरू यस्ता भ्रममा नपर्नुहोस्, भ्रममा पटक्कै नपर्नुहोस्, आफूलाई चिन्नुहोस् र धर्म अनि राजनीतिले के भन्छ होइन,
राजनीति जन्मे पछाडिको सिद्धान्त हुन्। आफ्नो धर्म संस्कार र संस्कृति रहेन भने नेपालीपना नै रहँदैन। यो नेपालीपना जोगाउनको लागि आफ्नो गाउँ समाजमा प्रलोभनमा परेर पैसाहरूमा धेरै खोजेर धर्म परिवर्तनकारीलाई धेरै प्रश्रय नदिनुस्। तिनीहरूको प्रश्रयले गर्दा अम्लो दिँदा डुडुले निल्ने जात हो यो। योसँग सचेत रहनको लागि यहाँहरूलाई अनुरोध गर्दछु र त्यस्तो धर्म परिवर्तनकारीले तपाईँहरूलाई साह्रै दुःख दिएको छन् भनेदेखि सम्पर्क गर्नुहोस्, हामी तयार छौँ। हिन्दू जागरण नेपाल नम्बर पनि नोट गर्नुहोस् 9841 52 16 09 9841 52 16 09। देशको जुनसुकै क्षेत्रमा तपाईँहरूलाई धर्म परिवर्तनकारीले टेन्सन दिइरहेछ सम्झिनुहोस्, हामीहरू केही न केही उपाय अवश्यमै गर्छौँ। मैले यही नै निवेदन गर्न चाहे। विशेष गरेर यहाँ धार्मिक क्षेत्रमा रहनु भएको छ, हिन्दू जागरण नेपालको एउटा विशिष्ट भूमिकामा पनि रहनु भएको छ, संस्थासँग आबद्ध रहनु भएको छ। विशेष गरेर श्रीमद् भागवत ज्ञान महायज्ञ अथवा श्रीमद् भागवतका लागि चाहिँ एउटा विश्वव्यापीकरण गर्न सक्नुपर्छ, यसमा रहेको गुह्य तत्त्वलाई प्रकटीकरण गर्नुपर्छ भनेर यहाँनिर अगाडि बढिरहनु भएको छ। विशिष्ट तह र तबकामा यहाँ आबद्ध हुनुहुन्छ, पूर्वीय दर्शनबाट यहाँ आलोकित हुनुहुन्छ र विशेष गरेर यही किसिमको दक्षता यहाँको अनवरत रूपमा अगाडि बढिरहोस्। राज्यले एउटा पूर्वीय सभ्यता र संस्कृतिको संरक्षण गर्ने चेतना प्राप्त गरोस्, यहाँहरूबाट चाहिँ त्यो किसिमको एउटा जुन किसिमको दीक्षित हुने वातावरण सिर्जना होस्। बागमती टेलिभिजन र सभ्यता कार्यक्रमलाई यहाँले विशिष्ट आफ्नो समय दिनुभयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई मैले हार्दिक नमन र साथसाथै धन्यवाद ज्ञापन गरेँ। माधवजीलाई पनि र बागमती टेलिभिजन परिवार र दर्शक महानुभावहरू स्वधर्म संस्कार र संस्कृतिमा गर्व गरौँ र यस्तो कार्यक्रम पवित्र कार्यक्रम चलाउनु भएको छ। सबै परिवारलाई, हाम्रो बागमती टेलिभिजन परिवारलाई पनि धन्यवाद र धेरै धेरै धन्यवाद छ। हजुरहरूले हेरेर माया गरिदिनु भयो भने त्यो हाम्रो लागि ठुलो पुण्यको कार्य हुनेछ। हस्, धन्यवाद। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली धर्म संस्कृति सभ्यता अथवा योसँग जोडिने विविध विषयका बारेमा, पाटोका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ अथवा असल सभ्यता निर्माणको अभियानमा जुटिरहेका छौँ। हाम्रो माटोले कुन सभ्यतालाई उपयुक्तताका दृष्टिकोणबाट हेर्दछ अथवा नेपाली माटो सुहाउँदो संस्कृति सभ्यता परम्परा धर्म के हो, यसलाई हामीले सुसूचित गराउने अभिलाषाका साथ सभ्यता कार्यक्रम लिएर उपस्थित भएका हौँ। आजको कार्यक्रममा आफूलाई लामो समयसम्म विशेष गरेर हिन्दू दर्शनका क्षेत्रमा अथवा पूर्वीय चिन्तनका क्षेत्रमा, श्रीमद् भागवतका क्षेत्रमा आफूलाई विशिष्ट व्यक्तित्वका रूपमा स्थापित गराउनु हुने विशिष्ट व्यक्तित्व आदरणीय रामकृष्ण उपाध्याय हामी माझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू साथसाथै म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। हार्दिक नमन।